Hello everyone. Good afternoon. आज हामीले यो लियो क्लब अफ काठमाडौँ चाबेलले एन्टरटेनमेन्ट सेयरिङ सेसन हामीले सुरु गरेका छौँ। यो आज अप्रिल 20 देखि अप्रिल 25 सम्म हामीले यो सेसन चलाउने भनेर हामीले सुरु गरेका छौँ। यो लकडाउनको टाइममा यो कोरोना भाइरसले गर्दाखेरि लकडाउन भएको टाइममा चाहिँ हामीलाई कसरी युटिलाइज गर्ने केही प्रोडक्टिभ गरौँ न भनेर हैन आफ्नै घर बसेर आफूले जानेको स्किल्सहरू आफूले जानेको नलेजहरू चाहिँ एकअर्कामा सेयर गर्दाखेरि चाहिँ आफ्नो स्किल्स पनि बढ्ने आफ्नो नलेज पनि बढ्ने र अरूलाई पनि केही कुरा सिकाउन सकिने र अरूबाट पनि केही कुरा जान्ने हिसाबले चाहिँ हामीले यो एन्टरटेनमेन्ट सेयरिङ सेसन चाहिँ आजदेखि स्टार्ट गरेको छौँ र आज डे 1 फर्स्टमा चाहिँ स्टार्ट नै हामीले मिथ बस्टर्स एन्ड डायग्नोसिस टेक्निक अन कोभिड-19 बाट सुरु गरेका छौँ किनभने यो माहौलै कोरोना भाइरसको भएको हुनाले गर्दाखेरि यसबाटै सुरु गर्दा ठिक हुन्छ। म लियो अजय पौडेल ब्याचलर्स इन पब्लिक हेल्थ पढिरहेको छु र यस्तै अवेरनेस सेसन्सहरू चाहिँ धेरै विभिन्न अर्गनाइजेसन्सहरूबाट चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ यसरी मैले दिँदै आइरहेको छु र आज पनि थोरै प्रायः जसो सबैलाई कोरोना भाइरसको बारेमा थाहा छँदैछ। अहिले जताततै सोसियल मिडियामा न्युजमा होइन जता हेऱ्यो त्यतै पनि कोरोना भाइरसको बारेमा चर्चा छ। सो त्यसको बारेमा डिटेलमा सबै कुरा जानुभन्दा पनि मैले चाहिँ थोरै मिथ त्यसको बारेमा भ्रमहरू के छन् होइन किनभने त्यसलाई भ्रमहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हटाउँदै जानुपर्ने हुन्छ, नत्र त्यही भ्रमले गर्दाखेरि रङ प्र्याक्टिसेसहरू हुनसक्छ। रङ प्र्याक्टिसेसहरू भयो भने त्यसको अरू नै नेगेटिभ इफेक्ट्स पनि पर्न जान सक्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ आज म पर्टिकुलरली त्यो मिथ कोरोना भाइरसको मिथको बारेमा कुरा गर्छु र त्यस पछाडि अर्को नेपालमा चाहिँ अर्को त्यस्तै खालको दुविधा परेको भनौँ न कन्फ्युजन चाहिँ मान्छेहरूलाई के भएको रहेछ भन्दाखेरि मैले यसो सोसियल मिडियाहरूतिर हेर्दाखेरि चाहिँ दुईवटा डायग्नोसिस टेक्निक होइन आरडिटी र आरडिटी र पिसिआर। यसमा चाहिँ के भयो भन्दाखेरि फर्स्ट टाइममा चाहिँ आरडिटीबाट चेक गर्दाखेरि चाहिँ एउटा रिजल्ट, पिसिआरबाट चेक गर्दाखेरि चाहिँ अर्को रिजल्ट भनेर त्यसमा पनि कन्फ्युजन्सहरू भएको हुनाले सो यो दुईवटा यसरी कन्फ्युजन्स हटाउनको लागि चाहिँ आज मैले पर्टिकुलरली त्यो दुईवटा कुरामा चाहिँ फोकस गरेर सेसन लिनेछु। सो स्टार्ट गरौँ। स्टार्टमा बेसिकली म एकदमै थोरै समरीमा कोरोना भाइरसको बारेमा चाहिँ देखाउन गइरहेको छु। ओके, सो कोरोना भाइरस कोभिड-19 भने के हो त? कोभिड-19 भन्दाखेरि हामी यसको नेममा जाउँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि कोरोना भाइरस डिजिज 19 को चाहिँ एक्रोनिम हो कोभिड-19 भनेर चाहिँ होइन। सिओ स्ट्यान्ड्स फर कोरोना, भिआई स्ट्यान्ड्स फर भाइरस अनि डी स्ट्यान्ड्स फर डिजिज। अनि त्यस्तै 19 चाहिँ किन राखियो भन्दाखेरि यो चाहिँ 2019मा चाहिँ देखिएको भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कोभिड-19 भनेर राखियो। त एकदमै न्युली इमर्जिङ इन्फेक्सियस डिजिज हो होइन। कसरी हुन्छ भन्दाखेरि इमर्जिङ न्युली इमर्जिङ यसरी डिजिजहरू चाहिँ क्याटेगोराइज गरिएको हुन्छ होइन। यो भर्खरै इमर्ज भइरहेको हुनाले गर्दाखेरि चाहिँ न्युली इमर्जिङ इन्फेक्सियस डिजिज हो। अनि यो चाहिँ कोरोना भाइरस भनेर चाहिँ हामीले सार्स 2002मा पनि भेटेको थियौँ होइन। तर त्यो सार्सको चाहिँ डिफ्रेन्ट त्यसको जुन भाइरस थियो त्यसलाई चाहिँ मोडिफाई भएर चाहिँ यो डिफ्रेन्ट न्युली डिस्कभर्ड भाइरस भएर त्यसलाई हामीले न्युली डिस्कभर्ड कोरोना भाइरस भनेर नाम दियौँ। यसको पोजिटिभ एजेन्टको कुरा गर्दाखेरि चाहिँ यसको पोजिटिभ एजेन्ट चाहिँ सार्स कोरोना भाइरस 2 हो है त। सार्सको फुल फर्म चाहिँ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2। किन यसको पोजिटिभ एजेन्ट यो राखियो भन्दाखेरि यसको जस्तो बनावट छ होइन त्यो चाहिँ सार्सको भाइरससँग चाहिँ लगभग मिल्दोजुल्दो भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई यसरी सार्स कोरोना भाइरस 2 भनेर नाम गरियो। इन्क्युबेसन पिरियडको बारेमा कुरा गर्दाखेरि होइन यस्तो अहिलेसम्मको इन्क्युबेसन पिरियड भनेको चाहिँ 2 to 14 डेज हो होइन। कहीँ चाहिँ 21 डेजमा पनि सिम्टम्स देखियो र एक ठाउँमा चाहिँ 28 डेजमा पनि देखियो भनेर चाहिँ न्युज आएको थियो होइन। तर हामीले हेर्दाखेरि चाहिँ 2 to 14 डेज यसको इन्क्युबेसन पिरियड हो भने एभरेजमा चाहिँ एउटा पर्सन कसैलाई कोरोना भाइरसले इन्फेक्ट गरेको छ भने चाहिँ उसलाई चाहिँ 5 दिनमा चाहिँ सिम्टम्स डेभलप हुन थाल्छ है त। उसलाई सिम्टम्स डेभलप हुन चाहिँ उसको बडीभित्र त्यो भाइरसमा चाहिँ प्रायः धेरैजनामा एसिम्टोमेटिक देखिया छ। किन भन्दाखेरि यसको डिफ्रेन्ट रिजन्सहरू हुनसक्छ होइन, डिफ्रेन्ट फ्याक्टर्सहरू हुनसक्छ। जस्तै एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बडीमा
हाम्रो बडीमा चाहिँ कुनै पनि फाइट गर्न खोज्छ है, अनि त्यो फाइट गर् पर्यो भने अरू सिम्टम्स चाहिँ कसैलाई खसखसाउने होइन, त्यसरी सर्टनेस अफ ब्रेथ, एकदम सास ड्राई कफमा मात्रै सुक्खा खोकी हुँदा मात्रै कोरोना भाइरसको सिम्टम्स भनेर बुझिरहेको थियौँ। तर कुनै कुनै केसेसमा चाहिँ सुक्खा खोकी नभएर लहरे खोकी पनि देखिएको छ र रनी नोज पनि हामीले देख्न सिम्टम्समा चाहिँ देखिरहेको हुन्छौँ है त। यसको प्रिभेन्टिभ मेजर्स चाहिँ सबैजनालाई लगभग लगभग थाहा भएकै कुरा होला, किनभने जताततै यो प्रिभेन्टिभ मेजर्स त एकदमै चर्चामा आइरहेको छ होइन। फर्स्टमा चाहिँ छ वासिङ ह्यान्ड्स भनेर छ होइन। सो वासिङ ह्यान्ड्समा चाहिँ कस्तो पर्छ भन्दाखेरि हामीले साबुन पानीले होइन हात धुनुपर्ने हुन्छ, र यो हात चाहिँ कति कति बेला धुने भन्दाखेरि इच एन्ड एभ्री टाइम हामीले बाहिर काहीँ कन्ट्याक्टमा आयौँ होइन, अथवा खाना खाइसकेपछि, टोइलेट गइसकेपछि, केही चिज छोइसकेपछि, सब्जी लिन गएर आएपछि, बाहिर केही कारणले हामीले गर्छ, इच एन्ड एभ्री टाइम हामी केही एक्सटर्नल चिजको कन्ट्याक्ट साबुन पानीले मिची मिची हात धुनुपर्ने हुन्छ यो कोरोना भाइरसको लागि। र अर्को इफेक्टिभ प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ सोसियल डिस्टेन्सिङ हो। नै आएन भने चाहिँ उसले अर्को मान्छेलाई ट्रान्समिट गर्ने चान्सेस एकदमै कम्ती हुन्छ, जस कारणले गर्दाखेरि यो भाइरस चाहिँ अरूमा ट्रान्समिट हुन पाउँदैन। र सोसियल डिस्टेन्सिङ चाहिँ अहिले हाम्रो कन्ट्रीले र अलमोस्ट एभ्री कन्ट्री इन द वर्ल्डले चाहिँ त्यही प्र्याक्टिस गरिरहेको छ कोरोना भाइरससँग फाइट गर्नको लागि। अर्को भनेको के छ भन्दाखेरि डोन्ट टच टी जोन भनेर भन्छ। हाम्रो आँखा अनि त्यसपछि नाक र यो मुखलाई चाहिँ हामी यो टीको आकार भन्ने भएकोले यति एरियालाई चाहिँ हामी टी जोन भनेर भन्छौँ है त। सो यो टी जोनबाट चाहिँ एकदमै छिटो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बडीमा भाइरस इन्ट्री हुने चान्स हुन्छ। सो यो रेस्पिरेटरी ड्रपलेट्सहरू छिर्ने चान्सेस यो टी जोनबाट भएको हुनाले यो टी जोनलाई चाहिँ हामीले छुनै हुँदैन, किनभने कुनै यदि हाम्रो हातमा अथवा कुनै चिजमा चाहिँ मुख कभर गरेर हाँच्यु गर्नुपर्छ, नत्र छैन भने पनि हाम्रो एल्बोमा चाहिँ यसरी एल्बोमा बेन्ड गरेर चाहिँ हामीले स्निजिङ अथवा कफिङ गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो हाम्रो जति पनि ड्रपलेट्सहरू हाम्रो मुखबाट निस्किन्छ, नाकबाट निस्किन्छ स्निजिङ कफिङ गर्दाखेरि, त्यो चाहिँ अरू मान्छेको कन्ट्याक्टमा चाहिँ आउन पाउँदैन। त्यसरी चाहिँ यसको ट्रान्समिसन चाहिँ के हुन्छ भन्दाखेरि हल्ट हुन्छ है। अनि अर्को कुरा हाम्रो बानी के छ भन्दाखेरि हातछिउ गर्दा कफ गर्दा चाहिँ यसरी हात ल्याउने छ होइन। हात चाहिँ ल्याउनु किन नहुने हो भन्दाखेरि हाम्रो हात एकदमै हामी मुभ गरिरहेको हुन्छौँ, छोइरहेको हुन्छौँ। जस्तै हातमा हातछिउ गऱ्यौँ, मैले एउटा कपीमा छोएँ र त्यही कपीमा अर्को मान्छेले आएर एकैछिनमा छोयो भने उसलाई त्यसरी पनि भाइरस ट्रान्समिट हुने चान्सेस हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो एल्बोमा गऱ्यौँ भने चाहिँ ट्रान्समिसनलाई चाहिँ हामीले ब्रेक गर्न सक्छौँ होइन। अर्को के छ भन्दाखेरि स्टे होम इफ यु फिल सिक। कस्तो हाम्रो नेपालीको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ के हुन्छ भने सामान्य रुगाखोकी ज्वरो सोरो आउँदा यस्ता मुला पचाइहालिन्छ नि, यस्तो पूजाले हामीलाई के एफेक्ट गर्छ भनेर भन्छौँ है। तर के हुन्छ भन्दाखेरि वास्तविकमा चाहिँ हामीले त्यसरी हेल्थ चेकराइ गरे पनि हामीले अरूलाई डिजिज ट्रान्समिट गरेर यो कोरोना भाइरससँग मात्रै नभएर अरू कुनै पनि फ्लूसँग, अरू कुनै पनि डिजिजसँग इन्फेक्सियस डिजिजसँग हामीले रिलेट गर्न सक्छौँ होइन। सो बिरामी भएको बेला आफूलाई त्यस्तो सिक फिल भयो भने, अहिले त लकडाउन छ निस्किनै भएन होइन, लकडाउन खुलिसकेको पछि पनि आफू बिरामी अथवा अरू कुनै त्यस्तो भयो भने चाहिँ आफ्नै घरमा बस्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आफूले अरूलाई चाहिँ बिरामी सार्न सक्दैनौँ। अर्को छ के भन्दाखेरि सिक अर्ली मेडिकल केयर। र त्यस्तो कुनै आफूलाई कुनै पनि किसिमको चाहिँ बिरामी महसुस भयो, आफू कुनै पनि किसिमको मलाई चाहिँ एबनर्मलिटिज म चाहिँ बिरामी छु, इलनेस जस्तो फिल भयो, केही त्यस्तो भयो भने चाहिँ तुरुन्तै डक्टरसँग कन्ट्याक्टमा जानुपर्ने हुन्छ हामीले। त्यस्तो गर्नाले के हुन्छ भन्दाखेरि अर्ली डिटेक्सन हुन्छ र अर्ली स्टेजेस हेर्ने चाहिँ ट्रिटमेन्ट गर्न एकदमै सजिलो र एकदमै इफेक्टिभ पनि हुन्छ कुनै पनि डिजिजको। अब हामी जाउँ आजको सेसन्स
तिर हैन आज मोस्टली हामी कुरा गर्छौँ मिथ बस्टर्स हैन भ्रम कोरोना भाइरस कोभिड-19 को के भ्रमहरू छ त्यसको भ्रमको फ्याक्ट चाहिँ के हो भनेर चाहिँ आज हामी त्यसको बारेमा कुरा गर्छौँ हैन मैले लगभग 13-14 वटा नेपालको कन्टेक्स्टसँग लगभग मिल्दोजुल्दो भ्रमहरू ल्याएको छु हैन धेरै भ्रमहरू छन् तर त्यसमध्ये पनि नेपालको कन्टेक्स्टसँग चाहिँ मिल्ने खालको चाहिँ मैले लिएर आएको छु फर्स्टमा हेरौँ 5G मोबाइल नेटवर्क स्प्रेड कोभिड-19 है त डिफ्रेन्ट मिडिया सोसियल मिडियाजमा न्युजहरू आएको थियो होइन हाम्रो फोनको टावर्सहरूले अथवा मोबाइल फोनको जुन नेटवर्क हुन्छ त्यसले 5G नेटवर्कले चाहिँ कोभिड-19 स्प्रेड गर्छ भनेर यस्तो भ्रमको न्युजहरू एकदम फेक न्युजहरू चाहिँ हामीले सोसियल मिडियाको डिफ्रेन्ट प्लेटफर्म्समा देखिरहेको थियौँ होइन तर वास्तवमा यो कोरोना भाइरस चाहिँ हाम्रो रेस्पिरेटरी ड्रपलेट्सबाट सर्छ है त कुनै पनि इन्फेक्टेड पर्सनको चाहिँ रेस्पिरेटरी ड्रपलेट्स त नाकबाट आउन सकेको हुनसक्छ मुखबाट आउन सकेको हुनसक्छ त्यसलाई हाम्रो सलाइभा थुक हुनसक्छ होइन कफ हुनसक्छ कुनै पनि यस्तो रेस्पिरेटरी ड्रपलेट्स चाहिँ इन्फेक्टेड पर्सनबाट कुनै एउटा नर्मल पर्सनमा ट्रान्समिट भयो भने चाहिँ उसलाई चाहिँ हो त्यसरी चाहिँ हाम्रो कोरोना भाइरस स्प्रेड हुने चान्सेस एकदमै हाई हुन्छ तर 5G मोबाइल नेटवर्कबाट चाहिँ कोरोना भाइरस स्प्रेड हुँदैन नेक्स्ट छ कस्तो भन्दाखेरि चाइनामा हामीले सुन्दै आएको हामीले भन्दै पनि आएको डिफ्रेन्ट प्लेटफर्मदेखिको चमेराबाट सर्यो भनेर भन्छौँ अनि आउटब्रेक बिगेन बिकज पिपल एट ब्याक सुप भनेर भन्छ चाइनामा चाहिँ के गर्दो रहेछन् भन्दाखेरि म्याक्सिमम् पिपलहरूले चाहिँ चमेराको सुप खाँदो रहेछन् मासुभन्दा पनि सो यसरी सुप खाएर चाहिँ कोरोना भाइरस स्प्रेड भएको हो भन्ने पनि यो भ्रम मात्रै हो अहिलेसम्म यसको कुनै पनि एभिडेन्स छैन कि यो चाहिँ ब्यागको सुप अथवा कुनै पनि एनिमलको सुप खाएर चाहिँ ट्रान्समिट भएको हो भनेर तर साइन्टिस्टहरूले के भनिरहेका छन् भन्दाखेरि कुनै न कुनै एनिमलबाट चाहिँ स्टार्ट भएको हो र एनिमलबाट ह्युमनमा ट्रान्समिट भएको हो भनेर भनिरहेको छ अझै पनि आजको दिनसम्म पनि ठ्याक्कै यही एनिमलबाट सरेको भनेर चाहिँ साइन्सले प्रुफ गरिसकेको छैन नेक्स्ट टेकिङ एक्स्ट्रा अमाउन्ट अफ भिटामिन सी क्यान प्रिभेन्ट कोभिड-19 अब हामीलाई थाहा छ के भन्छ अमिलो कागती खायो अथवा साइट्रस फुडहरू भिटामिन सी कन्टेन्ट भएको फुडहरू फ्रुट्सहरू खायो भने चाहिँ हाम्रो बडीमा अभियसली हाम्रो बडीमा चाहिँ एन्टिबडीको क्यापेसिटी चाहिँ डेभलप भएर जान्छ है हाम्रोबाट रोगसँग लड्ने क्षमता बढेर जान्छ भनेर भन्छौँ है तर यसको मतलब यो होइन कि भिटामिन सी चाहिँ धेरै खायो भने चाहिँ हामीलाई कोरोना भाइरसबाट प्रिभेन्ट हुन्छ भनेर हाम्रो बडीमा कस्तो मेकानिजम हुन्छ भन्दाखेरि होइन सर्टेन अमाउन्ट अफ भिटामिन सी मात्रै हाम्रो बडीले एब्जर्भ गर्न सक्छ त्योभन्दा बढी भयो भने चाहिँ त्यो चाहिँ वेस्ट भएर जान्छ है त हाम्रो बडीले त्यसलाई चाहिँ एब्जर्भ गर्न सक्दैन सो जति धेरै खाए पनि मतलब होइन सर्टेन अमाउन्टमा हामीले खानुपर्ने हुन्छ यो चिल्ड्रेनदेखि लिएर होइन अनि भल्नरेबल ग्रुप्स भनेको चिल्ड्रेन प्रेग्नेन्ट वुमेन ओल्डर एज पिपल अथवा कुनै पनि डिजिजसँग फाइट गरेको पिपल सबै बेग्ला बेग्लै चाहिँ के छ भन्दाखेरि स्ट्यान्डर्ड्सहरू छ होइन कसले कति खाने भनेर यो चाहिँ सबै फुड्सको हुन्छ होइन न्युट्रियन्ट्सहरूको चाहिँ छुट्याएको हुन्छ होइन त्यसै अनुसार भिटामिन सी पनि हामीले आफ्नो एज हेरेर आफ्नो कन्डिसन हेरेर चाहिँ होइन हामी कुन ग्रुपमा पर्छौँ त्यो हेरेर चाहिँ खानुपर्ने हुन्छ सो एक्स्ट्रा अमाउन्ट अफ भिटामिन सी खाएर चाहिँ कोभिड-19 चाहिँ हाम्रो के भन्छ प्रिभेन्ट हुँदैन अहिले नेक्स्ट इज एन्टिबायोटिक आर एफेक्टिभ इन प्रिभेन्टिङ एन्ड ट्रिटिङ द न्यू कोरोना भाइरस अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्स्ट हेर्ने हो भने चाहिँ घर घरमा डक्टर छन् है कसैलाई अलिकति खोकी लाग्यो कि कसैलाई ज्वरो आयो कि सिटामोल भन्दा पनि हामी एन्टिबायोटिक एजिथ्रोमाइसिन खान धेरै प्रिफर गर्छौँ है एन्टिबायोटिक चाहिँ ब्याक्टेरियासँग मात्रै फाइट गर्छ भाइरससँग फाइट गर्दैन सो भाइरसलाई एन्टिबायोटिक खानु भनेको बालुवामा पानी हाल्नु जस्तै हो यसको अर्को इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि एन्टिबायोटिक्स हामीले खायौँ भने रेसिस्टेन्ट बढ्छ र पछि हामीलाई एन्टिबायोटिक खानै पर्ने अवस्था आयो भने चाहिँ त्यो एन्टिबायोटिकले हाम्रो बडीमा काम नगर्न सक्छ किनभने त्यसको विरुद्ध रेसिस्टेन्ट क्यापेसिटी चाहिँ हाम्रो बडीले डेभलप गरिसकेको हुन्छ सो एन्टिबायोटिक चाहिँ 1% पनि चाहिँ यो कोभिड-19 लागि चाहिँ इफेक्टिभ हुँदैन तर हामीले न्युजहरू हेर्दै जाँदाखेरि डक्टरहरूले ट्रिटमेन्ट गरेको बेलामा एन्टिबायोटिक कोरोना भाइरसकै केसेसमा पनि एन्टिबायोटिक चलाएको भनेर हामी सुन्छौँ त्यो चाहिँ किन चलाइएको हुन्छ भन्दाखेरि यो कोरोना भाइरसमा ले गर्दाखेरि चाहिँ हाम्रो इम्युन सिस्टम चाहिँ एकदमै कमजोर बनाएको हुन्छ है त यो डिजिजले गर्दाखेरि अनि त्यस पछाडि त्यो डिजिजले गर्दाखेरि अरू पनि कुनै किसिमको इन्फेक्सन अरू ब्याक्टेरियाले चाहिँ हाम्रो बडीलाई एफेक्ट नगरोस् भनेर डक्टर्सहरूले चाहिँ एन्टिबायोटिक्स चलाउँछन् तर त्यस्तो खालको एन्टिबायोटिक्स चाहिँ एकदमै डक्टर्सको स्ट्रिक्ट प्रेसक्रिप्सनमा मात्रै चलाउनु पर्ने हुन्छ हामीले घर घरको डक्टर
हो त्यसरी चाहिँ सेल्फ मेडिकेसन प्र्याक्टिसबाट चाहिँ गर्नु हुँदैन। नेक्स्ट छ यो चाहिँ मैले रिसेन्टली यो 2 नम्बर प्रदेशमा यस्तो चलिरहेको छ भनेर देखाएको थिएँ होइन। ड्रिङ्किङ काउज मिल्क युरिन प्रिभेन्ट फ्रम कोभिड-19। गौमूत्र खाएर चाहिँ गौत खाएर चाहिँ कोरोना भाइरस झर्छ भनेर हामी पनि हाम्रो हिन्दू ब्राह्मणहरूले चाहिँ आफ्नो पूजाहरूमा डिफ्रेन्ट चिजहरूमा होइन यो गौत चाहिँ खाने बानी छ होइन। तर गौत खाएर चाहिँ कोरोना भाइरस कोभिड-19 प्रिभेन्ट हुन्छ भनेर काहीँ पनि प्रुफ छैन र यो हुँदैन पनि। इनफ्याक्ट के चाहिँ हुनसक्छ भन्दाखेरि त्यो गौमूत्रमा धेरै किसिमको चाहिँ ब्याक्टेरियाहरू हुनसक्छ, धेरै माइक्रो अर्गानिजम्सहरू हुनसक्छ जुन हामीले खाएर हाम्रो बडीमा छिर्छ, त्यसले अझ नेगेटिभ इफेक्ट देखाएर हामीलाई अरू हेल्थ प्रब्लम्स चाहिँ क्रिएट गर्न सक्छ। सो काउ युरिन खाएर चाहिँ कोभिड-19 प्रिभेन्ट हुन्छ भन्ने चाहिँ एउटा भ्रम मात्रै हो। नेक्स्ट इज मसाज विथ मस्टर्ड ओइल प्रिभेन्ट्स द इन्ट्री अफ कोभिड-19। एकदम सानो नानीहरूलाई होइन हामीले पनि लगाएको, हाम्रो मम्मीहरूले हजुरआमाहरूले हामीलाई तेल मालिस गरिदिनुहुन्थ्यो होइन, तोरीको तेलले मालिस गरिदिनुहुन्थ्यो, हड्डीहरू दह्रो हुन्छ, छालाहरू राम्रो हुन्छ भनेर होइन। अनि अहिले चाहिँ कस्तो आयो भन्दाखेरि त्यो तेल लगायो भने चाहिँ त्यो तेललाई छोडेर चाहिँ भाइरस हाम्रो जिउभित्र छिर्न सक्दैन, अनि त्यस पछाडि कोरोना भाइरस हुँदैन भन्ने खालको पनि एउटा एक किसिमको ट्रेन्ड चाहिँ हाम्रो कन्ट्रीको चाहिँ रुरल एरियाजमा भनौँ न, म्याक्सिमम् रुरल एरियाजमा चाहिँ हाम्रो मम्मीहरूले हो त्यो एज ग्रुपको मान्छेहरूले चाहिँ त्यो प्र्याक्टिस गरेको पाइयो है त। हो त्यसरी पनि मसाज, तोरीको तेलको मसाज गर्नाले चाहिँ कोभिड-19 प्रिभेन्ट हुँदैन हो। यसले हाम्रो बडी स्किनलाई स्मुथ बनाउँछ, स्किनलाई राम्रो बनाउँछ होइन। हाम्रो बोन्सहरूलाई, बच्चा बच्चीहरूलाई, सानो नानीहरूलाई गऱ्यो भने उनीहरूको बोन्सहरूलाई पनि अलिक स्ट्रङ बनाउने चिजहरू हुन्छ। तर यसले कोरोना भाइरसलाई ट्रिट गर्छ भनेर चाहिँ, प्रिभेन्ट गर्छ अथवा ट्रिट गर्छ भन्ने चाहिँ एउटा भ्रम मात्रै हो। नेक्स्ट इज यो त एकदमै भाइरल भएको चिज भयो होइन। होल्डिङ ब्रेथ फर 10 सेकेन्ड्स एक्ट एज टेस्ट फर कोभिड-19 है। 10 सेकेन्डसम्म चाहिँ सास रोकेर बस्न सक्यो भने चाहिँ कोरोना भाइरस लागेको हुँदैन भनेर यो एकदम नयाँ डायग्नोस्टिक टेक्निक कहाँबाट आयो थाहा छैन, तर यो सुरु भयो त। अनि धेरै मान्छेहरूले ट्राई पनि गरे, कति सेयर भयो होइन। तर कस्तो हुन्छ भन्दाखेरि यो 10 सेकेन्डसम्म होल्ड गरेर चाहिँ अनि त्यस पछाडि कफिङ पनि भएन, डिस्कम्फर्ट पनि भएन भने चाहिँ हामीलाई कुनै पनि किसिमको लङ डिजिज अथवा कोरोना भाइरस छैन भनेर चाहिँ यो चाहिँ कुनै पनि किसिमको डायग्नोस्टिक टुल होइन र यसले प्रुभ पनि गर्दैन कि हामीलाई कोरोना भाइरस लागेको छैन भनेर। अझ कसैलाई त्यस्तो रेस्पिरेटरी प्रब्लम भएको मान्छेले यो ट्राई गर्यो भने त उसलाई झन् गाह्रो बनाउन चाहिँ सक्छ बरु होइन। अर्को आयो इटिङ गार्लिक विल प्रिभेन्ट फ्रम गेटिङ कोभिड-19। यो हामी हाइकहरू जाँदा अथवा काहीँ हाई अल्टिट्युडमा जाँदाखेरि होइन गार्लिक, लसुन टोक्नुपर्छ भनेर भन्छ। यो लसुनले चाहिँ हामीलाई रेस्पिरेसनको लागि हेल्प गर्छ भनेर भन्छ। हो त्यहीसँग लिङ्क गरेर चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि लसुन खायो भने चाहिँ कोरोना भाइरसबाट प्रिभेन्ट हुन सकिन्छ भनेर चाहिँ यस्तो खालको चाहिँ कुराहरू हामीले सुन्न सकिरहेको हुन्छौँ होइन। तर लसुन खाएर हामीलाई कोरोना भाइरसले प्रिभेन्ट हुने होइन। लसुनमा होइन, गार्लिक इज अ हेल्दी फुड द्याट मे हेभ सम एन्टिमाइक्रोबियल प्रपर्टिज। यसमा भएको एन्टिमाइक्रोबियल प्रपर्टिजले गर्दाखेरि होइन हाम्रो बडीमा चाहिँ के भन्दाखेरि यो चाहिँ हेल्दी फुडको रूपमा लिइन्छ र यसले हो हाई अल्टिट्युडहरूमा जाँदाखेरि रेस्पिरेसनको लागि अलिकति हेल्प पनि गरिरहेको हुन्छ। तर गार्लिक खाएर चाहिँ कुनै पनि किसिमको कोरोना भाइरसलाई चाहिँ प्रिभेन्ट गर्छ अथवा यसलाई चाहिँ क्योर गर्छ भन्ने चाहिँ एउटा भ्रम मात्रै भएको छ होइन। नेक्स्ट इज ड्रिङ्किङ हट वाटर ट्रिट्स द कोभिड-19 भनेर छ होइन। अहिले कस्तो आएको छ भने तातो पानी खायो अनि तातो पानी खाएपछि चाहिँ भाइरस मर्छ भनेर पनि हामीले सुनिरहेको हुन्छौँ होइन। हट वाटर 100 डिग्री सेल्सियसमा बोइल गरेको वाटर त्यसरी हामीले खायौँ भने हामीलाई भाइरस मार्ने चाहिँ होइन, उल्टै हाम्रो घाँटीसाटी पिल्सेर होइन अझै बर्न हुने चान्सेस हुन्छ, मुखहरू पिल्सिने बर्न हुने चान्सेस हुन्छ। सो धेरै तातो 100 डिग्री एकदम बोइलिङ वाटर पनि हामीले खानु हुँदैन। तर लुकवार्म वाटर चाहिँ होइन बिहान उठ्ने बित्तिकै खायो भने चाहिँ हाम्रो बडीको मेकानिजमलाई हेल्प गर्छ होइन। त्यसमा लुकवार्म वाटरले खायो भने त्यसको चाहिँ डिफ्रेन्ट हेल्थ बेनिफिट्सहरू हुन्छ। पानी खायो भने चाहिँ हामी एकदमै डिहाइड्रेसनबाट पनि बच्छौँ होइन, हाम्रो बडी रिहाइड्रेट भइरहेको हुन्छ।
अर्को भनेको कोरोना भाइरस ओन्ली एफेक्ट्स ओल्डर पिपल भनेर छ। यो त अब सायदै मिथ रहेन होला, भ्रम रहेन होला, सबैजनाले बुझिसक्नु होला। कुनै पनि एज ग्रुपको मान्छेलाई एफेक्ट गर्न सक्छ। त्यही पनि म्याक्सिमम एफेक्टेड एज ग्रुप भनेको चाहिँ ओल्डर पिपल नै हुनुहुन्छ होइन। हाम्रो यङ्गर एडोलेसेन्ट्सहरू अनि त्यसरी चिल्ड्रेनहरूलाई चाहिँ एकदमै कम्ती, द्याट इज 0.2% फ्याटिलिटी रेट छ होइन। ओल्डर पिपल साथसाथै अरू कुनै मेडिकल कन्डिसन अथवा भल्नरेबल ग्रुप पिपल जस्तै प्रेग्नेन्ट वुमन यस्तो मान्छेहरूलाई चाहिँ हामीले अलिक बढी केयर दिनुपर्ने हुन्छ। किन भन्दाखेरि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नै हाम्रो बडीमा चाहिँ एकदमै इम्युनिटी लो भइरहेको हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ भाइरसले छिटै एट्याक गर्न सक्छ कि भन्ने हुन्छ है त। तर एकदम ओल्डर पिपलहरूलाई मात्रै अथवा भल्नरेबल ग्रुपहरूलाई मात्रै चाहिँ एफेक्ट गर्छ भन्ने चाहिँ त्यो पनि एउटा भ्रम मात्रै हो। अर्को भनेको रेगुलरली रिन्जिङ यर नोज विथ सलाइन हेल्प्स प्रिभेन्ट इन्फेक्सन विथ द न्यू कोरोना भाइरस। नुन पानी हाम्रो नाकमा हाल्ने, नुन पानीले कुला गर्ने हाम्रो जुन हाम्रो प्र्याक्टिस छ होइन, एकदमै राम्रो प्र्याक्टिस हो। नुन पानीले कुला गर्दाखेरि घाँटी दुखेको सोर थ्रोटहरू चाहिँ निको हुन जान्छ, अलिक कम हुन्छ होइन। तर यसले चाहिँ हामीलाई कोरोना भाइरसबाट प्रिभेन्ट गर्छ अथवा कोरोना भाइरसलाई ट्रिट गर्छ भन्ने चाहिँ त्यो एउटा भ्रम मात्रै हो। त्यस्तो कुनै पनि एभिडेन्स छैन अहिलेसम्म। अर्को भनेको हर्दी पानी, बेसार पानी खाने। हाम्रो एकदमै घाँटी दुख्यो कि केही भइहाल्यो कि बेसार पानी खायो, हाम्रो घरहरूमा दिनुहुन्छ, घरेलु उपचारमा पर्छ होइन। यो घरेलु उपचार बेसार पानीको पनि डिफ्रेन्ट, यसमा चाहिँ एन्टिब्याक्टेरियल प्रपर्टिजहरू हुन्छ, एन्टिमाइक्रोबियल प्रपर्टिजहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट ब्याक्टेरियाजहरूसँग फाइट गर्न यो बेसारले हेल्प गर्छ। तर यो बेसार पानी खाएर चाहिँ कोरोना भाइरस ट्रिट हुन्छ भन्ने चाहिँ एउटा भ्रम मात्रै हो। अर्को भनेको टेकिङ अ हट बाथ डज प्रिभेन्ट द न्यू कोरोना भाइरस भन्ने मिथ छ है त। तातो पानीले नुहायो भने चाहिँ कोरोना भाइरसबाट प्रिभेन्ट हुन सकिन्छ भनेर भन्छ। अघि पानीकै कुरा आउँछ होइन। धेरै तातो पानीले सावर गऱ्यो भने चाहिँ हाम्रो के भन्छ बर्नहरू हुनसक्छ, छालाको डिजिजहरू हुनसक्छ। त्यसैले एकदमै लुकवार्म वाटरले प्रेफर गर्नुपर्छ होइन। अनि जति नै सुकै तातो पानीले नुहाए पनि हाम्रो बडीको नर्मल टेम्परेचर चाहिँ नर्मलै रहन्छ, द्याट इज 37 डिग्री सेल्सियस होइन। त्यो तातो पानीले नुहाएर हाम्रो बडीको टेम्परेचर राइज भएर अनि त्यस पछाडि भाइरसलाई चाहिँ बिट गर्ने त्यस्तो खालको हुँदैन। हाम्रो बडीको टेम्परेचर चाहिँ 37 डिग्री सेल्सियस नै रहन्छ होइन। सो धेरै तातो पानीले नुहायो भने बरु स्किन डिजिजेसहरू हुनसक्छ, तर कोरोना भाइरसबाट चाहिँ ट्रिट हुँदैन, प्रिभेन्ट हुँदैन। अर्को मिथ के छ भन्दाखेरि भ्याक्सिन्स अगेन्स्ट निमोनिया प्रोटेक्ट यु अगेन्स्ट द न्यू कोरोना भाइरस। हाम्रो नेपालको नेसनल इम्युनाइजेसन स्केड्युलमा चाहिँ हामी हेमोफिलियस इन्फ्लुएन्जा टाइप बी त्यो एक किसिमको फ्लूको भ्याक्सिन लगाउँछौँ। अर्को न्युमोकोकल भ्याक्सिन निमोनियाको लागि लगाउँछौँ होइन। बिसिजी भ्याक्सिन ट्युबरकुलोसिसको लागि लगाउँछौँ होइन। सो हामीले सुन्यौँ होला टिबीको भ्याक्सिन लगाएको हुनाले गर्दाखेरि चाहिँ कोरोना भाइरस नेपालीहरूलाई कम्ती लागेको अथवा नलागेको अथवा मृत्यु नभएको भनेर हामीले कति ठाउँमा सुन्यौँ, सोसियल मिडियामा पनि यो कुरा आयो होइन। त्यो भ्याक्सिन लगाएको आफ्नो भ्याक्सिनको आफ्नै काम हुन्छ। जस्तै निमोकोकल भ्याक्सिनले निमोनियाको लागि काम गर्छ, हेमोफिलियस इन्फ्लुएन्जा टाइप बीले हेमोफिलियस इन्फ्लुएन्जा टाइप बीको काम गर्छ होइन। त्यस्तै बिसिजीले ट्युबरकुलोसिसको लागि काम गर्छ होइन। यो भ्याक्सिन्सहरूले यो कोरोना भाइरसको लागि काम गर्छ भनेर अहिलेसम्म साइन्टिस्टहरूले कुनै पनि एभिडेन्स ल्याउनु भएको छैन, त्यो प्रुफ पनि भएको छैन अहिलेसम्मको लागि। अब हामी जुन नेक्स्ट डायग्नोसिसतिर हामीले मिथ्सहरू लगभग नेपालसँग मिल्दोजुल्दो मिथ्सहरूको बारेमा कुरा गऱ्यौँ होइन। अनि अर्को चाहिँ कन्फ्युजन देखेको मैले सोसियल मिडियामा चाहिँ त्यो डायग्नोस्टिक टेक्निक भने हामीले हाम्रो नेपालको बारेमा हामी कुरा गर्दाखेरि दुईवटा टेक्निकबाट हामीले डायग्नोसिस गरिरहेको छौँ। एउटा पिसिआर, अर्को आरडिटी। पिसिआर भनेको चाहिँ पोलिमरेज चेन रियाक्सन भने, आरडिटी भनेको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट होइन। सुरुमा फर्स्टमा चाहिँ पिसिआरबाट टेस्ट गरियो, अनि पछि किटहरू आएपछि चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट आएपछि चाहिँ अहिले चाहिँ 77 जिल्लामा नै पुग्यो भनेर दुई दिन कि एक दिन अगाडिको न्युजमा पनि भनेको थियो होइन। सो अहिले चाहिँ कस्तो छ भन्दाखेरि लोकल गभर्मेन्ट हाम्रो
लोकल लेभलबाट चाहिँ यो आरडिटी टेस्ट भइरहेको छ होइन। सबै गाउँमा सबै आफ्नो लोकल लेभलमा चाहिँ कोही विदेशबाट आएको चैत अस्ति स्वास्थ्य मन्त्रालयले सूचना पनि निकालेको थियो, चैत महिनामा कोही विदेशबाट आउनुभएको छ भने कृपया आफ्नो ऱ्यापिड डायग्नोस्टिक टेस्ट कोरोना भाइरसको लागि आरडिटी टेस्ट गर्नको लागि चाहिँ नजिकैको वार्ड अफिस अथवा स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोला भनेर पनि भनिरहेको छ होइन। अब आरडिटी र पिसिआर भनेको चाहिँ के हो भनेर जान्दाखेरि हामी सुरुमा कुरा गरौँ पिसिआर पोलिमरेज चेन रियाक्सनको बारेमा होइन। यो पिसिआर भनेको चाहिँ धेरै अगाडिदेखि नै चलिआएको टेक्निक हो होइन। पिसिआरले चाहिँ डिफ्रेन्ट अरू अरू डिजिजहरू पनि हामी डायग्नोसिस गर्छौँ होइन, जस्तै एचआइभी पनि गरिन्छ होइन। अनि पिसिआरले मेन गर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो जेनेटिक कम्पोजिसनलाई चाहिँ रिड गर्छ, हाम्रो बडीको डिएनए आरएनएलाई चाहिँ रिड गर्छ र त्यो डिएनए र आरएनएलाई रिड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ कुनै किसिमको चेन्जेस भाइरसले गर्दाखेरि आएको छ कि छैन। हाम्रो नेपालमा पिसिआरमा चाहिँ थ्रोट स्व्याब अथवा थ्रोट स्व्याब लिने गरिन्छ, घाँटीबाट हाम्रो एउटा स्व्याब लिने हुन्छ र त्यस पछाडि घाँटीबाट हाम्रो थोरै स्व्याब लिएपछि चाहिँ त्यसलाई टेस्ट गरिन्छ होइन। यसको बारेमा अझै डिटेलमा जाँदाखेरि यो पिसिआरकै बारेमा कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2 दिन 3 दिन अथवा भनौँ न 4 घन्टा 5 घन्टाको लेक्चर पनि जान सक्छ र म चाहिँ एकदमै छोटोमा हामीले बुझ्ने भाषामा सामान्य कुरा गर्छु यसको बारेमा। मैले भने यो जेनेटिक कम्पोजिसन पिसिआरले रिड गर्छ होइन। हाम्रो नेपालमा हामी थ्रोट स्व्याबको थ्रुबाट यसको टेस्ट गर्छौँ र हाम्रो त्यो स्व्याबमा चाहिँ कोरोना भाइरसको कन्टेन्ट एकदम छ कि छैन भनेर यसले टेस्ट गर्छ होइन। आरडिटीको हिसाबमा पिसिआरलाई चाहिँ धेरै एक्युरेट रिजल्ट दिन्छ होइन। पिसिआरले चाहिँ मलाई सपोज मेरो बडीमा चाहिँ अहिले आजै भाइरस छिरेको छ भने पनि पिसिआरबाट चेक गर्दाखेरि चाहिँ त्यो भाइरस चाहिँ देखिन्छ है त मेरो बडीमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो अझै इफेक्टिभ र अझै रिलायबल मानिन्छ पिसिआरलाई चाहिँ होइन। अनि अर्को चाहिँ के हो भन्दाखेरि पिसिआर डायग्नोस्टिक गर्दाखेरि डिफ्रेन्ट डिजिजको चाहिँ स्क्रिनिङ हुन्छ र स्क्रिनिङ पछि चाहिँ डायग्नोस्टिक गरिन्छ। स्क्रिनिङ चाहिँ कस्तोमा गरिन्छ भन्दाखेरि हेल्दी पपुलेसन अथवा पपुलेसन एट रिस्कलाई चाहिँ हामी स्क्रिनिङ गर्छौँ। स्क्रिनिङले चाहिँ हामीलाई स्क्रिनिङ गरेर रिजल्ट पोजिटिभ आयो भने चाहिँ ए मान्छेलाई डिजिज लागेको छ नै भनेर चाहिँ हामीले त्यसरी कन्क्लुजन निकाल्न चाहिँ मिल्दैन है त। कस्तो चाहिँ हुन्छ भन्दाखेरि स्क्रिनिङ गर्दाखेरि जस्तै हामी ब्रेस्ट क्यान्सरको पनि स्क्रिनिङ गर्छौँ होइन, सर्भाइकल क्यान्सरको पनि प्याप्समेयर टेस्टबाट स्क्रिनिङ गर्छौँ होइन। प्याप्समेयर टेस्ट गर्दाखेरि चाहिँ सपोज ल केही अब ठिक छ क्यान्सर भएको केही त्यस्तो देखियो भने चाहिँ बल्ल अनि त्यस पछाडि हामी अर्को डायग्नोस्टिक टुलतिर जान्छौँ अनि त्यसबाट बायोप्सी गर्छौँ अनि त्यस पछाडि त्यहाँबाट चाहिँ हामी कन्फर्म गर्छौँ चाहिँ ओके यो मान्छेलाई चाहिँ सर्भाइकल क्यान्सर छ भनेर। त्यस्तै कोरोना भाइरसको केसमा पनि त्यही भइरहेको छ ऱ्यापिड डायग्नोस्टिक टुलमा। ऱ्यापिड डायग्नोस्टिक टुलले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ यसमा चाहिँ हामी स्याम्पलको रूपमा चाहिँ ब्लडलाई लिन्छौँ र हाम्रो बडीमा अघि मैले सुरुमै कुरा गरेको थिएँ हाम्रो बडीमा कुनै पनि एक्सटर्नल एजेन्ट त्यो भाइरस होस् ब्याक्टेरिया होस् केही होस् एक्सटर्नल एजेन्ट छिर्यो भने त्यसको लागि फाइट गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीले एन्टिबडी प्रड्युस गर्छ। त्यो एन्टिबडी भनेको चाहिँ आइजिजी आइजिएमहरू हो है। सो एन्टिबडी प्रड्युस गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो भाइरससँग चाहिँ हाम्रो बडीले फाइट गर्छ। हो त्यो फाइट गर्दाखेरि नै हो हामीले के भन्छ सिम्पटम्सहरू पनि देखा पर्ने, फिभर आउने होइन, अनि अरू अरू सिम्पटम्स देखा पर्नु भनेको चाहिँ हाम्रो बडीको एन्टिबडीले चाहिँ फाइट गरिरहेको छ। अब ठिक छ हाम्रो बडी एन्टिबडीले फाइट गरेर त्यो भाइरसलाई जित्यो भने सिम्पटम्स आफै हराएर जान्छ, निको भएर जान्छ, हाम्रो बडीमा भाइरस पनि रहँदैन। तर यदि सकेन हाम्रो बडीको एन्टिबडीले फाइट गर्न सकेन भने चाहिँ त्यो भाइरस चाहिँ हाम्रो बडीमा ग्रोथ हुन्छ, मल्टिप्लाई हुन्छ र त्यसैले एफेक्ट गरिरहेको हुन्छ है त। अब आरडिटीले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीमा कोरोना भाइरसको एन्टिबडी प्रड्युस भएको छ कि छैन भनेर चेक गर्छ। ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कुनै पनि डिजिजको एन्टिबडी चाहिँ होइन यत्तिकै प्रड्युस गर्दैन हाम्रो बडीले, कि त भ्याक्सिन हाल्नु पर्यो, भ्याक्सिन लाउनु पर्यो, कि त हाम्रो बडीमा त्यसको एक्सपोजर हुनु पर्यो अनि मात्रै एन्टिबडिज प्रड्युस गर्न सुरु गर्छ। तर त्यो यदि अब हाम्रो बडीमा चाहिँ एक्सपोजर छैन भने हाम्रो बडीमा त्यो भाइरसको एन्टिबडी देखिँदैन ब्लडमा चेक गर्दाखेरि। आरडिटीको काम चाहिँ के हो भन्दाखेरि हाम्रो ब्लडमा चाहिँ कोरोना भाइरसको अगेन्स्टमा एन्टिबडी प्रड्युस भएको छ कि छैन भनेर चेक गर्छ र यो चाहिँ कोरोना भाइरस कोभिड-19को स्क्रिनिङको लागि युज गरिन्छ आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ।
अनि अहिले के चलिरहेको छ भन्दाखेरि आरडिटीबाट पोजिटिभ आएकोलाई मात्रै हामीले चेक गर्न थालिरहेको छौँ है त। हो यसरी आरडिटीमा पोजिटिभ आउनेलाई चाहिँ कन्फर्मेसन गर्नको लागि ओके कन्क्लुजनमा यो मान्छेलाई कोरोना लागेकै छ भनेर कन्क्लुजन गर्नको लागि चाहिँ हामी पिसिआर गर्छौँ र पिसिआरबाट पनि हो त्यसरी रिजल्ट चाहिँ पोजिटिभ आयो भने चाहिँ अनि बल्ल हामी ओके यो मान्छेलाई चाहिँ कोरोना भाइरस लागेको छ भनेर कन्फर्म गर्छौँ। अहिले मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले पनि त्यसरी नै प्रेस ब्रिफिङमा कन्फर्मेसन भनेको आरडिटी पोजिटिभलाई उसले कन्फर्मेसन मान्दैन, पिसिआरबाट चेक गरेर पोजिटिभ आयो भने मात्रै चाहिँ उसले पोजिटिभ मानिरहेको हुन्छ होइन। अनि यो भयो दुईटा डायग्नोस्टिक टेक्निकको बारेमा। अब हामी जुन मैले सानो प्रिपेयर गराएको छ जस्तै कति कन्फ्युजन छ आरडिटी पोजिटिभ आयो पिसिआर नेगेटिभ आयो, आरडिटी पोजिटिभ नेगेटिभ आयो पिसिआर पोजिटिभ आयो होइन। यो केसेस भनेको चाहिँ कस्तो कस्तो हो यसको बारेमा चाहिँ थोरै म कुरा गर्छु। लगभग हामी हाम्रो सेसनको अब अन्तिमतिर पनि आइसकेको छौँ होइन। फर्स्टमा जुन ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट कुनै मान्छेको कोरोना भाइरस पोजिटिभ आयो भने उसलाई हामी के गर्छौँ भन्दाखेरि पिसिआरमा चेक गर्छौँ। पिसिआरमा चेक गर्दाखेरि पनि उसको पोजिटिभ आयो भने चाहिँ ओके कन्क्लुजन के हुन्छ भन्दाखेरि त्यो मान्छेलाई कोरोना भाइरस छ, त्यो एक्टिभ स्टेजमा छ र त्यस पछाडि के हुन्छ भन्दाखेरि उसले चाहिँ त्यो डिजिज भाइरस चाहिँ अरूलाई ट्रान्समिट पनि गर्न सक्छ है, त्यसरी हामी बुझौँ। अर्को के हुन्छ भन्दाखेरि आरडिटी पोजिटिभ आयो तर पिसिआर नेगेटिभ आयो। यो चाहिँ कस्तो केसेसमा हुन्छ भन्दाखेरि सपोज मेरो बडीमा चाहिँ कोरोना भाइरसको एक्सपोजर भयो, मेरो बडीभित्र कोरोना भाइरस थियो। त्यस पछाडि अघि मैले भने मेरो बडीले के गर्छ भन्दाखेरि एन्टिबडी प्रड्युस गर्न थाल्छ त्यो भाइरसको एगेन्स्टमा र यो एन्टिबडी प्रड्युस गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो भाइरसको एगेन्स्टमा एन्टिबडी प्रड्युस गर्न थाल्छ र त्यसरी केही टाइम पछि भनौँ न 7 दिनपछि 14 दिनपछि 15 दिनपछि त्यो भाइरसलाई फाइट गरेर चाहिँ हाम्रो बडीले चाहिँ के गर्छ भन्दाखेरि त्यो भाइरसलाई हटाइदिन्छ हाम्रो बडीबाट। हो त्यो केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि पिसिआरबाट टेस्ट गर्दा नेगेटिभ आउन सक्छ, किनभने जुन जेनेटिक चेन्जेस त्यो भाइरसले ल्याएको हुन्छ त्यो त ल्याउन पाउँदैन, हाम्रो एन्टिबडीले फाइट गरिसकेको हुन्छ, त्यही भएर कुनै पनि जेनेटिक चेन्जेसहरू देखिँदैन। यो केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन हाम्रो बडीमा एक्सपोजर त थियो तर अहिले चाहिँ निको भयो, अब त्यो मान्छेले चाहिँ ट्रान्समिट गर्दैन अरूमा। र पनि हामीले के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि आरडिटी पोजिटिभ आएको केसेसमा चाहिँ के चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न चाहिँ छोड्नु हुँदैन, किनभने ऊ एक्टिभ भएको टाइममा उसको कुनै टाइममा त एन्टिबडीले उसको बडीमा एक्सपोजर भइसक्ने बित्तिकै त एन्टिबडीले फाइट गरे होइन, केही 1 दिन 2 दिन 3 दिन अथवा 4 दिन भनौँ 5 दिन भन्नु लाग्यो होला उसको एन्टिबडीले फाइट गर्न। हो त्यो टाइममा चाहिँ उसले अरू कसैलाई चाहिँ के गर्न ट्रान्समिट गरेको हुनसक्छ। त्यही कारणले आरडिटी पोजिटिभ आएको केसेसमा पनि हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्न छोड्नु हुँदैन। अर्को केस के छ भन्दाखेरि चाहिँ आरडिटी नेगेटिभ र त्यस पछाडि पिसिआर पोजिटिभ भनेर छ होइन। आरडिटी नेगेटिभ र पिसिआर पोजिटिभ चाहिँ कुन केसेसमा आउँछ भन्दाखेरि यो केसमा चाहिँ हाम्रो नेपालले अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन। हामीले चाहिँ ऱ्यापिड डायग्नोस्टिकबाट नेगेटिभ आयो भने त्यो मान्छेको पिसिआर चाहिँ हामी चेक गर्दैनौँ नेपालमा चाहिँ, त्यस्तो खालको अहिले चलिरहेको छ डायग्नोस्टिक होइन। तर यो चाहिँ कुन केसेसमा चाहिँ आरडिटी नेगेटिभ र पिसिआर पोजिटिभ आउँछ भने होइन मेरो बडीमा आज भाइरस छिर्यो भने चाहिँ आजको आजै चाहिँ मेरो बडीले एन्टिबडी प्रड्युस गर्न सक्दैन, किनभने त्यो एकदमै न्यू टाइपको भाइरस हुन्छ होला। अब पुरानो भाइरस त सपोज मलाई फ्लू लाग्यो भने होइन, फ्लूको भ्याक्सिन हेमोफिलियस इन्फ्लुएन्जा भनौँ न, मलाई ट्युबरकलोसिस नै लाग्यो भने पनि ट्युबरकलोसिसको भ्याक्सिन हामीले लगाएका हुन्छौँ र ट्याक्क त्यो एन्टिबडी एक्टिभ हुन्छ र त्यसले चाहिँ त्यसमा त्यो भाइरसमा एक्ट गर्न थाल्छ, त्यो भाइरसलाई फाइट गर्न थाल्छ। तर यो कोरोना भाइरस कोभिड-19 चाहिँ नयाँ किसिमको भाइरस भएको हुनाले चाहिँ होइन उसले डिफ्रेन्ट चिजहरू हाम्रो बडीको एन्टिबडीले डिफ्रेन्ट चिजहरू ट्राई गरिरहेको हुन्छ, कुनले ठ्याक्क फाइट गर्छ त्यसलाई भनेर। सो त्यो गर्नको लागि पनि हामीलाई एभरेजमा चाहिँ 4 देखि 5 दिन हाम्रो बडीले ठ्याक्क फाइन्ड गर्नको लागि चाहिँ 5 दिन लाग्छ भनेर भन्छ एन्टिबडिजले चाहिँ त्यो भाइरसलाई डिटेक्ट गरेर त्यसको अगेन्स्ट काम गर्नको लागि हो। यो पिरियड जुन छ आज फर्स्ट डेदेखि लिएर सपोज मेरो बडीको एन्टिबडीले चाहिँ 5th डेमा डिटेक्ट गरेर फाइट गर्न थाल्यो, यो जुन बिचको पिरियड छ फर्स्टदेखि 5 डेज होइन हो, यो पिरियडमा चाहिँ हामीले आरडिटी चेक गऱ्यौँ भने चाहिँ नेगेटिभ आउँछ, किनभने आरडिटीमा हामी एन्टिबडी चेक गरिरहेको हुन्छौँ। बडीमा एन्टिबडी नै प्रड्युस नभएपछि यसको पोजिटिभ त देखिँदैन।
तर पिसिआरबाट चेक गर्यो भने चाहिँ फेरि पोजिटिभ देखिन सक्छ है। अहिले नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि आरडिटीबाट नेगेटिभ आयो भने पिसिआर चेक गर्ने चलन छैन, जसले गर्दाखेरि चाहिँ एसिम्टोमेटिक केसेसहरू अथवा भर्खरै एक्सपोजर भएको भर्खरै छिरेको केसेसहरू चाहिँ बढ्ने हो कि नथापाइकन बढ्ने हो कि भन्ने पनि एक किसिमको चाहिँ चर्चा चलिरहेको छ होइन। हो यस्तो केसेसमा चाहिँ हुन्छ भने अर्को कन्डिसन चाहिँ के छ भन्दाखेरि आरडिटी पनि नेगेटिभ आयो र पिसिआर पनि नेगेटिभ आयो। यो त सबैलाई थाहा, आरडिटी नेगेटिभ आयो पिसिआर पनि नेगेटिभ आयो, ऊ मान्छे कोरोना भाइरससँग एक्सपोजर पनि भएको छैन, उसलाई कोरोना भाइरस पनि छैन, एकदमै सेफ छ ऊ भनेर हामीले यसरी छुट्याउन सक्छौँ। यही थियो आजको मेरो सेसन, डायग्नोसिस र मिथ बस्टर्सको बारेमा कोरोना भाइरसको। सायदै तपाईँहरूलाई केही ज्ञानको कुराहरू मैले सेयर गरेँ होला आफूले जाने जतिको। योभन्दा बाहेक पनि हामीले 5 दिनको सेसन चलाइरहेको छौँ होइन। भोलि हामी ग्राफिक डिजाइनिङको बारेमा पनि हजुरहरूलाई यसरी नै आफूले जानेको बुझेको ज्ञानहरू यसरी सेयर गर्नेछौँ र ग्राफिक डिजाइनिङको बेसिक टेक्निक्सहरू पनि हामी हजुरहरूलाई ल्याउँदैछौँ। त्यस्तै हामीले 5 दिनसम्ममा ग्राफिक डिजाइनिङ भयो, त्यस पछाडि गिटार लेसन्स भयो, त्यस पछाडि पर्मर सेसन्स भनेर छ, र अर्को भनेको चाहिँ इन्टरनेट ट्रबल सुटिङ भनेर यसरी 5 दिनमा 5वटा सेसन्स हामीले चलाइरहेको छौँ होइन। सो आजको सेसन्स चाहिँ म अब यही एन्ड गर्न गइरहेको छु होइन। सायदै तपाईँहरूलाई यो एकदमै फलदायी भयो र केही कुराहरू सिक्नुभयो भन्ने आशाका साथ हजुरहरूसँग बिदा हुन चाहन्छु।